नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको व्यग्र प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा हामीले दैनिक रूपमा तपाईँहरूलाई नेपाली फिल्म क्षेत्रका ताजा ताजा जानकारीहरू दिँदै आएका छौँ। नेपाली फिल्म क्षेत्रका हरेक ताजा जानकारीहरू तपाईँहरूले नेपाल ताजामा हेर्न पाउनुहुनेछ। नेपाल ताजाको उद्देश्य नै नेपाली फिल्मका हरेक ताजा जानकारीहरू तपाईँहरूलाई दिनु हो। बेला बखतमा भने हामी फिल्मभन्दा बाहिरको विषयमा पनि कुराकानी गर्ने गर्दछौँ। नेपाल ताजाका भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला। र नेपाल ताजामा आउने ताजा जानकारी सहितका भिडियोहरू नछुटाइ हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो विशेष भिडियोमा एक समयका निकै सफल अभिनेता दिलीप रायमाझीकी श्रीमती मन्जु रायमाझीको बारेमा कुराकानी गर्दैछौँ। यसअघि हामीले तपाईँहरूलाई अभिनेता दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको बारेमा विशेष जानकारी दिएका थियौँ। त्यो भिडियोलाई तपाईँहरूले अत्याधिक रुचाउनु भएको छ। अभिनेता दिलीप रायमाझीकी छोरीको सुन्दरताले तपाईँहरू धेरैलाई लोभ्याएको पनि छ। धेरैले दिव्यालाई सुहाना थापा भन्दा पनि राम्री भन्दै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउनु भएको छ। दिव्यालाई नेपाली फिल्ममा आउन आग्रह गरेका कमेन्टहरू पनि थुप्रै प्राप्त छन्। दिलीप रायमाझीकी छोरी दिव्या अध्ययन सकेपछि मात्र फिल्ममा आउने सोचमा रहेकी छन्। आउँदो चैत 21 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको फिल्म लक्का जवानबाट दिव्याले अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेको चर्चा चलेको थियो। तर अध्ययनका कारण दिव्याले लक्का जवानबाट अभिनेत्रीको रूपमा डेब्यू गर्न पाइनन्। तर अहिले दिलीपको माध्यमबाट थुप्रै निर्माता निर्देशकले दिव्यालाई फिल्म अफर गरिरहेका छन्। तर अभिनेता दिलीप रायमाझीले छोरीको अध्ययनको कारण देखाउँदै सबै फिल्मका प्रस्तावहरू अस्वीकार गर्दै आएका छन्। दिव्या पनि आफ्नो अध्ययन सकेपछि मात्र फिल्ममा आउने सोच बनाएकी छन्। अब कुरा गरौँ क्युट हिरो दिलीप रायमाझीकी श्रीमती मन्जु रायमाझीको बारेमा। मन्जु श्रीमान र छोरी दिव्यासँग लामो समयदेखि अमेरिकामा बस्दै आएकी छन्। नेपाली फिल्ममा माग घट्न थालेपछि अभिनेता दिलीप छोरी र श्रीमती सहित अमेरिका आनिएका थिए। तर अभिनेता दिलीप भने प्राय नेपालमा नै बस्ने गरेका छन्। मन्जु भने छोरीको अध्ययनका लागि अमेरिकामा बस्दै आएकी छन्। नेपाल रहँदा पनि श्रीमान दिलीप रायमाझीका कारण मन्जुको नेपाली फिल्म क्षेत्रका प्राय सबै कलाकार तथा निर्माता निर्देशकसँग राम्रो चिन्जान थियो। अमेरिकामा पनि नेपाली कलाकारसँग उनको निकै राम्रो सम्बन्ध छ। अभिनेता दिलीप रायमाझीकी श्रीमती मन्जुले अमेरिकामा बसोबास गर्ने नेपाली कलाकारसँग खिचेको तस्विर आफ्नो फेसबुकमा साझेदार गरेकी छन्। मन्जुले फेसबुकमा श्रीमान र छोरीसँगका फोटोहरू पनि प्रशस्तै राखेकी छन्। अभिनय र नृत्यमा पोक्त मानिने अभिनेता दिलीप रायमाझीकी छोरी दिव्या मात्र होइनन्, श्रीमती मन्जु पनि उत्तिकै राम्री छन्। मन्जुले आफ्नो फेसबुकमा साझेदार गरेको तस्विर हेर्दा उनी अभिनेत्री भन्दा कम देखिन्नन्। उनको हाइट र सुन्दरता हेर्दा अभिनेत्री बन्नका लागि योग्य देखिन्छ। तर उनले श्रीमान नेपाली फिल्मको अभिनेता हुँदा पनि अभिनेत्री बन्ने इच्छा कहिले देखाइनन्। नेपालमै रहेर सन् 2015 अमेरिकी ग्रिन कार्ड हात पारेपछि छोरीको भविष्य बनाउन भन्दै श्रीमान दिलीपको साथमा मन्जु अमेरिका उडेकी थिइन्। अमेरिका पलायन दिलीपको चाहना भन्दा श्रीमतीको चाहना बढिरहेको बताइन्छ। अभिनेता दिलीप रायमाझी कुशल डान्ससँगै कुशल अभिनय गर्ने एकमात्र नेपाली अभिनेता मानिन्छन्। उनले दर्जनौँ हिट फिल्म दिएका छन्। तर पछिल्लो केही वर्ष यता हेर्ने हो भने उनले खेलेका फिल्म केवल खेल्नका लागि मात्र सीमित भएर देखा परे। अभिनेता दिलीप रायमाझीले मिस्यु नामक एक नेपाली फिल्म पनि निर्माण गरेका थिए। तर विडम्बना नै भन्नुपर्छ, ओह्रालो लागेको बेला त्यो फिल्मले पनि सोचे जस्तो सफलता हात पारेन र उनको खस्कँदो आर्थिक अवस्थालाई पनि माथि उठाउन सकेन। दुई दशकभन्दा लामो फिल्मी करियरमा अभिनेता दिलीप रायमाझीले अभिनय गरेका मध्ये स्टाइलिस अभिनय गरेको फिल्म दर्पण छाया हो। तुलसी घिमिरे निर्देशित फिल्म दर्पण छाया 50 दशकमा सुपरहिट साबित भएको थियो। यो फिल्ममा दिलीपले देखाएको एटिच्युड कलेज वर्गका विद्यार्थीमाझ फेसनको रूपमा चर्चित समेत बनेको थियो। दिलीप रायमाझी अमेरिका उड्ने एकमात्र पात्र भने चाहिँ होइनन्। पछिल्लो केही वर्ष यता नेपाली कलाकारहरू अमेरिका पलायन भइरहेका छन्। नेपाली कलाकारहरू अमेरिका पुग्नुको कारण जे जस्तो भए पनि उनीहरूको भित्री चाहना चाहिँ
अमेरिकामा बस्नु नै हो जुन ध्रुव सत्य हो, किनकि नेपालको सेलिब्रिटी लाइफ आकाशमा चम्किएको तारा जस्तै हो जसको वेदना स्वयं त्यो ताराभन्दा बाहेक अरूलाई थाहा हुँदैन। विगत 5 वर्षदेखि राजवल्लभ कोइराला जस्ता एजुकेटेड हिरो पनि अमेरिकामा नै भाँसिनु परेको छ। यी बाहेक एक समयका चल्तीका स्टार जीवन लुइटेल पनि अमेरिका भाँसिएका छन्। पुरानोतर्फ हेर्ने हो भने क्रिस्टी मैनाली, सारङ्गा श्रेष्ठ, पूजा चन्द, जलसाह लगायत थुप्रै अभिनेता तथा अभिनेत्रीहरू अमेरिकामा पलायन भइसकेका छन्। नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको व्यग्र प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा हामीले दैनिक रूपमा तपाईँहरूलाई नेपाली फिल्म क्षेत्रका ताजा जानकारीहरू दिँदै आएका छौँ। नेपाली फिल्म क्षेत्रका हरेक ताजा जानकारीहरू तपाईँहरूले नेपाल ताजामा हेर्न पाउनुहुनेछ। नेपाल ताजाको उद्देश्य नै नेपाली फिल्मका हरेक ताजा जानकारीहरू तपाईँहरूलाई दिनु हो। बेला बखतमा भने हामी फिल्मभन्दा बाहिरको विषयमा पनि कुराकानी गर्ने गर्दछौँ। नेपाल ताजाका भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला। र नेपाल ताजामा आउने ताजा जानकारी सहितका भिडियोहरू नछुटाइ हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो विशेष भिडियोमा एक समयका निकै सफल अभिनेता दिलीप रायमाझीकी श्रीमती मन्जु रायमाझीको बारेमा कुराकानी गर्दैछौँ। यसअघि हामीले तपाईँहरूलाई अभिनेता दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको बारेमा विशेष जानकारी दिएका थियौँ। त्यो भिडियोलाई तपाईँहरूले अत्याधिक रुचाउनु भएको छ। अभिनेता दिलीप रायमाझीकी छोरीको सुन्दरताले तपाईँहरू धेरैलाई लोभ्याएको पनि छ। धेरैले दिव्यालाई सुहाना थापा भन्दा पनि राम्री भन्दै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउनु भएको छ। दिव्यालाई नेपाली फिल्ममा आउन आग्रह गरेका कमेन्टहरू पनि थुप्रै प्राप्त छन्। दिलीप रायमाझीकी छोरी दिव्या अध्ययन सकेपछि मात्र फिल्ममा आउने सोचमा रहेकी छिन्। आउँदो चैत 21 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको फिल्म लक्का जवानबाट दिव्याले अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेको चर्चा चलेको थियो। तर अध्ययनका कारण दिव्याले लक्का जवानबाट अभिनेत्रीको रूपमा डेब्यू गर्न पाइनन्। तर अहिले दिलीपको माध्यमबाट थुप्रै निर्माता निर्देशकले दिव्यालाई फिल्म अफर गरिरहेका छन्। तर अभिनेता दिलीप रायमाझीले छोरीको अध्ययनको कारण देखाउँदै सबै फिल्मका प्रस्तावहरू अस्वीकार गर्दै आएका छन्। दिव्या पनि आफ्नो अध्ययन सकेपछि मात्र फिल्ममा आउने सोच बनाएकी छन्। अब कुरा गरौँ क्युट हिरो दिलीप रायमाझीकी श्रीमत मन्जु रायमाझीको बारेमा। मन्जु श्रीमान र छोरी दिव्यासँग लामो समयदेखि अमेरिकामा बस्दै आएकी छन्। नेपाली फिल्ममा माग घट्न थालेपछि अभिनेता दिलीप छोरी र श्रीमती सहित अमेरिका आनिएका थिए। तर अभिनेता दिलीप भने प्राय नेपालमा नै बस्ने गरेका छन्। मन्जु भने छोरीको अध्ययनका लागि अमेरिकामा बस्दै आएकी छन्। नेपाल रहँदा पनि श्रीमान दिलीप रायमाझीका कारण मन्जुको नेपाली फिल्म क्षेत्रका प्राय सबै कलाकार तथा निर्माता निर्देशकसँग राम्रो चिन्जान थियो। अमेरिकामा पनि नेपाली कलाकारसँग उनको निकै राम्रो सम्बन्ध छ। अभिनेता दिलीप रायमाझीकी श्रीमती मन्जुले अमेरिकामा बसोबास गर्ने नेपाली कलाकारसँग खिचेको तस्विर आफ्नो फेसबुकमा साझेदार गरेकी छन्। मन्जुले फेसबुकमा श्रीमान र छोरीसँगका फोटोहरू पनि प्रशस्तै राखेकी छन्। अभिनय र नृत्यमा पोक्त मानिने अभिनेता दिलीप रायमाझीकी छोरी दिव्या मात्र होइनन्, श्रीमती मन्जु पनि उत्तिकै राम्री छन्। मन्जुले आफ्नो फेसबुकमा साझेदार गरेको तस्विर हेर्दा उनी अभिनेत्री भन्दा कम देखिन्नन्। उनको हाइट र सुन्दरता हेर्दा अभिनेत्री बन्नका लागि योग्य देखिन्छ। तर उनले श्रीमान नेपाली फिल्मको अभिनेता हुँदा पनि अभिनेत्री बन्ने इच्छा कहिले देखाइनन्। नेपालमै रहेर सन् 2015 अमेरिकी ग्रिन कार्ड हात पारेपछि छोरीको भविष्य बनाउन भन्दै श्रीमान दिलीपको साथमा मन्जु अमेरिका उडेकी थिइन्। अमेरिका पलायन दिलीपको चाहना भन्दा श्रीमतीको चाहना बढिरहेको बताइन्छ। अभिनेता दिलीप रायमाझी कुशल डान्ससँगै कुशल अभिनय गर्ने एकमात्र नेपाली अभिनेता मानिन्छन्। उनले दर्जनौँ हिट फिल्म दिएका छन्। तर पछिल्लो केही वर्ष यता हेर्ने हो भने उनले खेलेका फिल्म केवल खेल्नका लागि मात्र सीमित भएर देखा परे। अभिनेता दिलीप रायमाझीले मिस्यु नामक एक नेपाली फिल्म पनि निर्माण गरेका थिए।
तर विडम्बना नै भन्नु पर्छ। ओरालो लागेको बेला त्यो फिल्मले पनि सोचे जस्तो सफलता हात पारेन र उनको खस्कदो आर्थिक अवस्थालाई पनि माथि उठाउन सकेन। दुई दशक भन्दा लामो फिल्मी करियरमा अभिनेता दिलीप रायमाझीले अभिनय गरेका मध्ये स्टाइलिस अभिनय गरेको फिल्म दर्पण छाया हो। तुलसी घिमिरे निर्देशित फिल्म दर्पण छाया 50 को दशकमा सुपरहिट साबित भएको थियो। यो फिल्ममा दिलीपले देखाएको एटिच्युड कलेज वर्गका विद्यार्थीमाझ फेसनको रूपमा चर्चित समेत बनेको थियो। दिलीप रायमाझी अमेरिका उड्ने एकमात्र पात्र भने चाहिँ होइनन्। पछिल्लो केही वर्ष यता नेपाली कलाकारहरू अमेरिका पलायन भइरहेका छन्। नेपाली कलाकारहरू अमेरिका पुग्नुको कारण जे जस्तो भए पनि उनीहरूको भित्री चाहना चाहिँ अमेरिकामा बस्नु नै हो, जुन ध्रुव सत्य हो। किनकि नेपालको सेलिब्रिटी लाइफ आकाशमा चम्किएको तारा जस्तै हो, जसको वेदना स्वयं त्यो ताराभन्दा बाहेक अरूलाई थाहा हुँदैन। विगत 5 वर्षदेखि राजवल्लभ कोइराला जस्ता एजुकेटेड हिरो पनि अमेरिकामा नै भाँसिनु परेको छ। यी बाहेक एक समयका चल्तीका स्टार जीवन लुइटेल पनि अमेरिका भाँसिएका छन्। पुरानोतर्फ हेर्ने हो भने कृष्टि मैनाली, सारङ्गा श्रेष्ठ, पूजा चन्द, जलसाह लगायत थुप्रै अभिनेता तथा अभिनेत्रीहरू अमेरिकामा पलायन भइसकेका छन्।